आफन्तीका कथा विनय कसजु आफन्तीको थिए गधाको पिठुमाथि पुच्छरतिर फर्केर बसेको आफन्तीका चित्र र मूर्तिहरू विभिन्न देशमा देखिन्छ किन उल्टैतिर फर्केर चढेको भनी सोद्धा उनले भनेका थिए रे मेरा साथी एकातिर जान चाहन्छ म अर्कोतिर जान खोज्छु यसैले हामी दुई बीच यसरी यात्रा गर्ने सम्झौता भएको छ रुसी तथा चिनिया लोककथाहरूमा लामो दारी पाल्ने ठुलो फेटा बाँध्ने गरिब दुखीलाई माया गर्ने गम्भीर समस्यालाई पनि तुरुन्तै र बौद्धिक ठट्टाबाट समाधान गर्न सक्ने अनि अन्यायमाथिको सधैँ विरोध गर्ने एकजना लोकप्रिय चरित्र पाइन्छ उनलाई विभिन्न देशका मानिसहरूले आफ्नो देशको भएको दावी गर्छन् तर उनी तेह्रौँ शताब्दीमा टर्कीमा जन्मेका मानिन्छन् विभिन्न देशका लोककथामा उनको फरक फरक नाम पाइन्छ टर्कीको लोककथामा उनी नसरुद्दिन होजाको नामले सुपरिचित छन् भने विभिन्न देशका लोककथामा एउटै नामको पनि फरक उच्चारण पाइन्छ नसरुद्दिन आफन्ती अवन्ती आपन्ती अत्यन्ती जस्ता धेरै नामले उनी चिनिन्छन् आफन्ती शब्द सम्मानपूर्वक पद हो भने नसरुद्दिन खास नाम हो चिन र रुसका विभिन्न जातिहरूका केटाकेटीहरूले सानैदेखि उनका कथा सुनेका हुन्छन् मौलिक लोक साहित्यमा गोनुझा दक्षिण भारतमा तेनाली राम र रा अकबर बादशाहको दरबरिया बिरबल जस्तै आफन्ती जस्तालाई तस्तै र तत्काल जवाफ दिन सक्ने तिखो बुद्धिका लागि प्रसिद्ध रहेका छन् हास्य व्यङ्ग्य र चतराई युक्त जवाफ उनका मुख्य विशेषता हुन् उनका कथा र जीवनीमा आधारित धेरै किताब छापिसकेका छन् र फिल्म बनिसकेका छन् यहाँ मुख्य रूपमा चिनिने उद्गुर लोक साहित्यमा प्रचलित आफन्तीका हिन्दी भाषामा प्रकाशित कथाहरू र छिटपुट रूपमा विभिन्न पुस्तक र पत्र पत्रिकामा अङ्ग्रेजी भाषामा प्रकाशित उनका केही कथाहरूको नेपालीमा अनुवाद प्रस्तुत गरिएको छ आउँदा दिनहरूमा आफन्तीहरूका थप कथाहरू प्रस्तुत गर्दै जानेछौँ एक खुट्टे हाँस एकपल्ट आफन्ती गाउँको मुखियालाई भेट्न उनको घर गएका थिए मुखियालाई हाँसको मासु मनपर्छ भन्ने उनलाई थाहा थियो यसैले उनले एउटा मोटो हाँस काटेर सिँगे हाँस सेकेर मुखियालाई उपहार लगेका थिए जाँदा जाँदै उनलाई बाटोमा भोक लाग्यो उनले हाँसको एउटा खुट्टा भाँचेर खाए मुखियाको घरमा पुगेपछि उनले मुखियालाई हाँसको सेकुवा उपहार दिए हाँसको सिकुवाको बास्ना मुखियाको नाकले चाल पाएपछि उनले आफूलाई रोक्न सकेनन् आफन्तीको अगाडि नै उनले हाँसको सिकुवा झिकेर खान थाले तर हाँसको एउटा खुट्टा गायब भएको देखेर उनी छक्क परे उनले आफन्तीसँग हाँसको एउटा खुट्टा कहाँ गयो भनेर सोधे आफन्तीलाई मुखियाले सिँगै हाँस त्यसरी खालान् भन्ने लागेको थिएन अब के जवाफ दिने त्यसै बेला उनले एउटा कुरा सम्झे उनी मुखियाको घरभित्र पस्ने बेलामा घरको आँगनमा हाँसहरू आराम गरिरहेका थिए ती हाँसहरूले एउटा खुट्टा उचालेर पखेडाभित्र लुकाएका थिए र एउटा खुट्टाले मात्रै उभिएर निधाएका थिए आफन्तीले आँगनमा आराम गरिरहेका हाँसतिर औलाउँदै भने भगवान्ले हाँसलाई एउटा मात्रै खुट्टा दिएका छन् कुखुराको झैँ हाँसको दुईवटा खुट्टा कहाँ हुन्छ र नपत्याए बाहिर आँगनमा बसिरहेका हाँसहरूलाई हेर्नुहोस् त सबैका एउटै मात्र खुट्टा छन् मुखियाले झ्यालबाट बाहिर हाँसलाई हेरे अनि स्यो स्यो भन्दै हाँसलाई तर्साए मुखियाको स्वर सुनेर हाँसहरू जागेर दुई खुट्टाले टेक्दै भागे अनि मुखियाले भने आफन्ती खै त यी हाँसहरूमध्ये कुनै हाँस पनि एक खुट्टै छैन त आफन्तीले कति पनि नआतिकन जवाफ दिए मुखाज्यू यसरी तर्साएको भए त तपाईँका पनि दुईवटा खुट्टाको ठाउँमा चारवटा खुट्टा हुने थियो होला मुखियाका चार खुट्टा एकपल्ट आफन्तीको आँखा देखियो उनका आँखाले धमिलो देख्न थाले गाउँको मुखियाले उसको खिल्ली उडाउँदै भने आफन्ती आजभोलि तिमीलाई सबै कुरा दुईवटा देखिन्छ अरे हो त्यसो हो भने तिमीसँग एउटा गदा थियो अब त दुईवटा गदा हुने भयो होइन तिमी त धनी पो भयो आफन्तले जवाफ दियो तपाईँले ठिक कुरा गर्नुभयो मैले अहिले तपाईँको चारवटा खुट्टा देख्दैछु देख तिर्खाएको गोजी एकपल्ट आफन्ती आफ्नो साथीको घरमा भोज खान गएका थिए भोजमा अरू मानिसहरू पनि सामेल थिए एकजना मानिसले निकै आथिएर खाइरहेको थियो उ साह्रै खन्चुवा देखिन्थ्यो उसले भोजमा राखिएको मासु पुलाउ र अचार जस्ता परिकारहरू आफ्नो लुगाको गोजीमा पनि कोज्दै थियो त्यो मानिसको चाल देखेर आफन्तीलाई रिस उठ्यो उसले चिया राखेको भाँडा उचाल्यो र त्यो मानिसको गोजीभित्र चिया खनाउन थाल्यो के गरेको यो त्यो मानिसहरूसाउँदै सोध्यो आफन्तीले वरिपरिका मानिसहरूले सुन्ने गरी ठूलो स्वरमा जवाफ दियो नकराउ तिमी तिम्रो गोजीले धेरै थरीका परिकारहरू खाइसक्यो त्यसलाई तिर्खा लाग्यो होला केही पिउने कुरा खुवाउनु पर्दैन यसैले त्यसलाई चिया खुवाउन लागेको एकपल्ट एकजना पुरेत पोखरीमा खस्यो ऊ पौडन जान्दैन थियो ऊ डुब्न लागेको देखेर पोखरीको डिलमा बसेका मानिसहरूले उसलाई बचाउन खोजे उनीहरूले पुरेतलाई बाहिर तान्नका लागि आ आफ्नो हात दिँदै भने पुरेत बाजे तपाईँको हात दिनुहोस् तर जति चिच्याए पनि पुरेतले पानीबाट हात निकालेन त्यही बेला आफन्ती पोखरीको छेउबाट कतै जाँदै थिए उनले पुरेत डुब्न लागेको र मानिसहरूले उनलाई बाहिर निकाल्न उनको हात मागेको तर पुरेतले हात नदिएको दे दृश्य देखे उनी पोखरीको डिलमा गए र भने तपाईँहरूले पहिले मेरा कुरा सुन्नुहोस् त पुरेत बाजेले जीवनमा कहिले पनि कसैलाई कुनै कुरा दिएका छैनन् उनले लिने मात्रै जानेका छन् दिन जानेका छैनन् त्यसपछि उनले आफ्नो हात पुरेतिर लम्काउँदै भने पुरेत बाजे मेरो हात लिनुहोस् म तपाईँलाई ता बाहिर तान्छु आफन्तीको कुरा सुन्ने बित्तिकै पुरेतले आफन्तीको हात समात्यो र पोखरीबाट बाहिर निस्क्यो अनौठो उपचार आफन्ती सिपालु वैद्य पनि थिए उनी कहाँ बिरामीहरू औषधि उपचारका लागि बेला बेलामा आउँथे एक दिन एकजना मोटो व्यापारी उनी कहाँ आयो ऊ साह्रै मोटाएर हिँड्न पनि गाह्रो भएको थियो ऊ हिँडेको देख्दा मानिसहरू हेर भकारी हिँडेको भनेर जिस्काउँथे मोटो व्यापारीले आफू धेरै मोटाएर हिँडडुल गर्न नसकेकोले उपचारको लागि आएको भन्दै आफन्तीसँग औषधि लेखेर दिन अनुरोध गर्यो आफन्तीले व्यापारीलाई पाइतालादेखि टाउकोसम्म निहालेर हेरे अनि औषधिको नाम लेख्ने पूर्जामा औषधिको नाम लेखेर व्यापारीको हातमा राखिदिए त्यो पूर्जामा यस्तो लेखिएको थियो पन्ध्र दिनभित्र तिम्रो मृत्यु हुनेछ ऊर्जा पढेर व्यापारी छाँगोबाट खसी झैँ भयो घर पुगेर ऊ ओछ्यानमा पल्ट्यो मर्ने पिँढले उसले खान पिउन छोड्यो उसलाई निन्द्रा पनि लाग्न छाड्यो पन्ध्र दिनभित्र उद्युब ल्याएर हाट छाला मात्र बाँकी रह्यो पन्ध्र दिन, दिन कटेपछि व्यापारी आफन्त कहाँ गयो र रिसाउँदै भन्यो आफन्ती तिमीले त मलाई पन्ध्र दिनभित्र मर्छौ भन्थ्यौ तर म जिउँदैछु किन मलाई धोका दिएको भो मलाई छक्काउने कोसिस नगर मैले दिएको औषधि पूर्जाले गर्दा नै तिम्रो जिउको बोसो हराएर तिमी निको भएका हो खुरुक्क मेरो फिस निकाल पारिश्रमिक एकजना धनी मानिसको गोरुले आफन्तीको गोरुलाई सिङले हानेर मार्यो न्याय पाउनका लागि आफन्ती विचारी कहाँ गए आफन्ती र धनी मानिसको कुरा सुनेपछि बिचारीले फैसला सुनायो आफन्तीले धनी मानिसलाई क्षतिपूर्तिको रूपमा दस रुपियाँ तिर्नुपर्छ यस्तो अन्याय फैसला सुनेर आफन्तीले बिचारीसँग किन यस्तो फैसला गरेको भनेर सोधे बिचारीले जवाफ दियो धनीको गोरुले तिम्रो गोरुलाई मार्न धेरै परिश्रम गर्नु परेको थियो दस रुपियाँ त्यसैको पारिश्रमिक हो बिचारीको कुरा टुङ्गिन नपाउँदै आफन्तीले बिचारीको गालामा एक थप्पड हाने अनि उनले भने बिचारी ज्यू तपाईँको गालामा थप्पड हान्न मलाई निकै परिश्रम गर्नु पर्यो कृपया मेरो पारिश्रमिकको दस रुपियाँ मेरो सट्टा धनी मानिसलाई दिनुहोला यति भनेर आफन्ती आफ्नै स्वरमा घरतिर लाग्यो भागभन्डा एकजना किसानका तिन भाइ छोरा थिए किसानसँग सत्रवटा गधा थिए मर्ने बेलामा किसानले ती गदालाई तीन भाइलाई यसरी बाँड्ने इच्छा व्यक्त गरे जम्मा गदाको आधा भाग जेठालाई तिन भागको एक भाग माइलालाई अनि ला नौ भागको एक भाग कान्छालाई किसान मरेपछि ती गदाहरू बाँड्ने समस्या पर्यो सत्रवटा गदा छोराहरूको बाबुको अनुसार बाँड्न चाहन्थे गदाहरूको भाग भन्डा गर्न नसकेपछि उनीहरू आफन्ती कहाँ गए उनीहरूले आफन्तीलाई आफ्नो समस्या सुनाए उनीहरूको समस्या सुनेपछि आफन्तीले उनलाई घर जाँदै गरेर म आउँछु भनेर फर्काए एकछिनपछि उनी आफ्नो गदामा चढेर किसानको घरमा पुगे उनले सत्रवटा गदा घरको आँगनमा बातमा लगाए त्यसमा उनले आफ्नो गदालाई पनि मिसाए यसरी गदाको सङ्ख्या अठार भयो किसानको इच्छा मुताबिक उनले आधा अर्थात नौवटा गदा जेठालाई दिए त्यसपछि तिन भागको एक भाग अर्थात् छवटा गदा माइलालाई ला दिए अब तीनवटा गदा बाँकी रहे आफन्तीले आफ्नो गदा फिर्ता लिएपछि दुईवटा गदा बाँकी रहे ती दुई गधा अर्थात् नौ भागको एक भाग गदा कान्छोले पायो त्यसपछि आफन्तीले आफ्नो गदामा चढेर घर फर्कियो बाबुको इच्छाअनुसार गदाको भागभन्दा भएकोमा छोराहरू सन्तुष्ट भए